नेताहरू कतिपयका दोहोरो कुराहरू पनि सुनिन्छन् र यो एमसीसी भन्ने नेपालको हितमा, नेपालको मातृभूमिमा, नेपाली जनताको हितमा कानुन र संविधान, नेपालको संविधानको अन्डरमा हुन्थ्यो भने एउटा राम्रै पनि हुन्थ्यो होला। तर नेपालको संविधान र कानुन भन्दा माथि उनीहरूको जसले अनुदान दिएको छ त्यस हिसाबले चल्छ भनेदेखि स्वाभाविक रूपले यो एउटा ठुलो दुर्भाग्य नै हुन्छ जस्तो मलाई लाग्छ। र नेपाल सरकारले अर्को कुरो के पनि भन्दैछ भने अब नेपाल सरकारको मातहतमा रहेका जति पनि कार्यालयहरू छन् अथवा सरकारी कार्यालय निकायहरू छन् जसरी हामीले सुविधा दिएको छौँ, अब जोडबिजोड प्रणाली हामीहरू लागू गर्ने भयौँ, नेपाल सरकारसँग पैसा छैन, तिमीहरूलाई तेल दिन सक्दैनौँ भनेर जुन उर्दी एउटा निकालिराखिएको छ, यसले गर्न खोजेको के साँच्चै नेपाल सरकार टाट पल्टिसकेकै हो त अथवा नेपाली जनतालाई भेडा बनाउन खोजेको के हो? अब गते चुनाव कन्फर्म वैशाख 30 गते हुन्छ भनेर धेरै नेता कार्यकर्ताहरू चाहिँ गाउँ गाउँमा जुटिसकेको अवस्था छ र ती नेताहरूलाई त्यहाँका जनता, आम युवाहरूले, आम नेपाली जनताहरूले यो 5 वर्षमा हामीहरूलाई के दिइस्, किन आइस्, अथवा मेरो देशले के परिवर्तन दियो, हामीहरूलाई का सुविधा सेवा चाहिँ प्रदान गर्यो यो 5 वर्षमा भनेर चाहिँ तिनै जनताले तिनै नेतालाई सोध्न सक्छन् कि सक्दैनन्? कृषि प्रधानमा बढी आधारित छौँ, त्यस कारणले यो देश अहिले चलिराखेको हो। यो मेरो विचारमा कुनै नेताहरूको ठोस पोलिसीले चलेको देश पनि हो जस्तो मलाई लाग्दैन। अब यो भोट माग्दै पनि किन जाने, केका लागि जाने? हामी नै कुनै एउटा पार्टीका कार्यकर्ता अथवा कलाकार भइएर पहिला जसरी हिँडिन्थ्यो जोस जाँगरका साथ, अब हामी जानु पर्यो भने के भनेर जाने, के भन्दै जाने? किन भोट दिने भन्दा भोलि पार्टी फुटाउनलाई भन्ने कि विवादास्पद एमसीसी जस्तो सम्झौता लगाउन जाने भन्ने कि स्वाभिमान घटाउन जाने भन्ने कि होइन? अनि हामी ठुलो पार्टी हो, हामीले जे भन्यो त्यही हुन्छ। हाम्रा कार्यकर्ता चाहिँ 150 जना चाहिँ डाङडाङ र टुङटुङ गरेर हिँडेपछि सबै त्यतै आउँछन्। दर्शकबिन नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामीसँग त्यस्ता पाहुना हुनुहुन्छ जो लामो समयसम्म राजनैतिक कार्यकर्ता, जनवादी कलाकार हुँदै चलचित्र क्षेत्रमा पनि निर्देशक, कलाकार र लेखनको भूमिका खेलिसक्नुभएका व्यक्ति, जसले देशमा भइरहेको घटनालाई पनि नजिकबाट निहाल्नुभएका, एमसीसीको बारेमा होस् या युट्युब काण्डमा होस् या देशको समग्र भूगोलको अवस्था कस्तो छ भनेर नजिकबाट निहाल्ने देव नेपाल आज हाम्रो कार्यक्रममा उपस्थिति भइसक्नु भएको छ र हाम्रो कार्यक्रममा देव सर हजुरलाई स्वागत छ। धन्यवाद, नमस्ते। सम्पूर्ण मेकिङ नेपाल न्युज च्यानल हेरेर बस्नुहुने आदरणीय दर्शक महानुभावहरू, श्रोता महानुभावहरूलाई हार्दिक नमस्कार। मैले हजुरलाई पहिलो प्रश्न कहाँबाट गर्न चाहे भने 2006 देखि सुरु भएको एमसीसी काण्ड 2022 मा आएर त्यसले पूर्णता पाएको अवस्था छ। संसद भवनबाट पास गरिसकेको अवस्था छ र यसको लागत 55 अरब भन्ने पनि छ र यसले देशलाई कायापलट गर्छ पनि भन्ने अवस्था ल्याइएको छ। तर नेपाल सरकारले त्यो भनिरहेको छ भने नेपाली जनताले हाम्रो देशमा एमसीसी ल्याउनु हुँदैन, हामी कसैको दास हुनु हुँदैन, यो एमसीसीको पैसाले नेपालीलाई दास बनाउँछ, नेपाललाई कंगाल बनाउँछ भन्ने पनि एकातिरका व्यक्तिहरू पाइएको छ। तपाईले चाहिँ यसलाई नजिकबाट कसरी निहाल्नु भएको छ, एकचोटि हाम्रो आम दर्शकलाई प्रश्न पारिदिनुस् त। अब यो धन्यवाद छ, यो प्रश्न अहिले एकदमै चाहिँ जनताको चासोको विषय पनि हो र चासो हुँदाहुँदै पनि धेरै यसमा वाद विवादहरू पनि आए र यसमा सर्वप्रथम त एउटा कुरा के हो भनेदेखि अब कुनै समय लामो समयसम्म राजनीतिक कार्यकर्ता भइयो, कार्यकर्ता हुँदाखेरि जसरी हरेक कुरा राजनीतिक गतिविधिमा हामी चासो राखेर अगाडि बढ्थ्यौँ, अहिले त अब त्यो पक्षलाई त्यति सक्रिय नै म छु भनेर त मैले भन्दिनँ। किनभने अहिले अब राजनीतिक कर्मबाट हामी यता म चाहिँ अब चलचित्र क्षेत्रको कर्मतिर बढी फोकस भएको हुनाले धेरै कुरा त जति राजनीति गर्ने अथवा राजनीतिक कर्मीले यसलाई जसरी व्याख्या गर्न सक्लान्, जसरी बुझ्नन्, त्यसरी त मैले बुझ्न नसकेको पनि होला। तर मेरो एउटा व्यक्तिगत सोच अथवा एउटा चेतनशील सजग रहने एउटा
चेतनशील नागरिकको हैसियतले र यसमा चाहिँ अब सदनमा जसरी चाहिँ पक्ष विपक्ष भएर बहसबाजी भएको सुनिन्छ, मिडियाहरूमा आएको हुन्छ, यसको दस्तावेजहरू, यसका अनुसूचीहरू, यसका पोइन्ट्सहरू जे छन् त्यो अहिले समग्रमा हेर्नु पर्दाखेरि चाहिँ यसको अनुदान भन्ने कुरो चाहिँ एउटा अलिकति अनौठो लाग्दो खालकै कुरो छ। जस्तो नलिँदा पनि हुँदैन रे, कसैले प्रेसर गर्छ, लिँदाखेरि पनि यति मात्रै हुन्छ भन्ने एउटा निश्चित एमाउन्ट छ। त्यो एमाउन्ट रकम भनेको त अब जनताहरूलाई सबैलाई थाहा छँदैछ। अब हामीले अहिले यसको पर्सेन्टेज आदि इत्यादि भनिरहनु पर्ने आवश्यकता छैन। तर के चाहिँ एउटा कुरो हो भनेदेखि त्यो अनुदान आइसकेपछि त्यसको कार्यान्वयन गर्दाखेरि उसको कानुन, उसको अनुसूची हाम्रो नेपाली कानुन संविधानभन्दा माथि अथवा चाहिँ नि हाम्रो संविधानसँग बाजिए स्वतः उसको लागू हुने भनेर जसरी चाहिँ नि यसका कुराहरू अगाडि आएका छन्, यो कुरोहरूले चाहिँ के गर्छ भने सिधै हाम्रो आफ्नै देशमा अर्काको कानुन लगाएर कुनै एउटा प्रोजेक्ट, कुनै एउटा कार्य हुन्छ भनेदेखि स्वाभाविक रूपले त्यो चाहिँ हामी अलिक हेपिएको नै महसुस हुन्छ भन्ने मलाई लागेको छ। यो चाहिँ विभिन्न, अब मैले त थोरै अध्ययन गरेँ होला, तर डक्टरेट गरेका, पिएचडी गरेका हाम्रा चाहिँ नेताहरू कतिपयका दोहोरो कुराहरू पनि सुनिन्छन् र यसबाट हामीले सिधै बुझ्दाखेरि चाहिँ के देखिन्छ भने यो एमसिसी भन्ने मैले जहाँसम्म बुझेको अनुसारले नेपालको हितमा, नेपालको मातृभूमिमा, नेपाली जनताको हितमा कानुन र संविधान, नेपालको संविधानको अन्डरमा हुन्थ्यो भने एउटा राम्रै पनि हुन्थ्यो होला। तर नेपालको संविधान र कानुनभन्दा माथि उनीहरूको जसले अनुदान दिएको छ त्यस हिसाबले चल्छ भनेदेखि स्वाभाविक रूपले यो एउटा ठुलो दुर्भाग्य नै हुन्छ जस्तो मलाई लाग्छ। जस्तै नेपाल सरकारले अनुदान भनेको छ, एमसिसीले लगानी भनेको छ, एउटा परियोजना भनेको छ हैन। र अर्को कुरो के भनिएको थियो भने 2006 सालमा जब एमसिसी नेपालमा भित्र्याउने कुरा भएको थियो, पूर्ण रूपमा सांसद भवनमा लाने भन्ने कुरो त्यतिखेर चलेको अवस्था देखिँदैन। जब पछाडि आएर चाहिँ ज्ञानेन्द्र कार्कीले पुनः त्यसलाई चाहिँ सक्रियताको साथ अगाडि लगेर चाहिँ सांसद भवनभित्र लाने सिस्टम चाहिँ युवराज खतिवडाको पालामा गरियो। यसलाई तोडमोड गरेर पसाइयो, जबरजस्ती पास गरियो, जनताको माझ गइएन। हाम्रो देशलाई चाहिँ अमेरिकाले यसरी एमसिसीद्वारा चाहिँ हामीलाई रकम यसरी के अरे अनुदान दिँदैछ भनेर चाहिँ किन जान सकेन नेपाल सरकार जनताको सामुन्नेमा भन्ने प्रश्नहरू पनि तेर्सिएका छन्। र धेरै विश्लेषकहरूले यिनै कुराहरूलाई टेकेर चाहिँ किन नेपाल सरकार चाहिँ जनतामा जान सकेन, के कारणले डरायो त भन्ने प्रश्न पनि छ। यसलाई तपाईँले कसरी हेर्नुभएको छ? अब यो चाहिँ कस्तो छ भने अब जनता सामु जानु पर्दाखेरि कस्तो हो भने अब जनता जति हाम्रो नेपाली जनताको अब भनौँ न बुझ्न सक्ने जनताहरू छन्, उहाँहरूले सबै कुरोहरू देखेकै हुन्छन्, उनीहरूले लगभग पढेकै पनि हुन्छन्। र अर्को कुरो के चाहिँ एउटा कुरो अब धेरैजना यससँग सम्बन्धित मान्छे, सम्बन्धित नेताहरूको भनाइहरूको आशय दुवैपट्टिको सुन्दाखेरि के चाहिँ एउटा भन्न सकिने अवस्था छ भने यो नेपाल भनेको कस्तो छ भने विभिन्न दृष्टिकोणले चाहिँ आफ्ना गतिविधि बढाउनको लागि लगानी एउटा गर्ने, यो लगानी आफ्नो लगानी त्यहाँ छ। अब विकासोन्मुख देश हो, केही लगानी गरिदिएपछि स्वाभाविक रूपले त्यसलाई स्वीकार गर्छ र त्यो लगानी गरे बापत आफ्ना कुराहरू त्यहाँ ल्याएर आफ्ना गतिविधिहरू त्यहाँबाट सञ्चालन गरेको अहिले अब यो विश्व एक प्रकारको शक्ति सञ्चयको दौडमा हिँडिरहेको अवस्थामा यो चाहिँ कस्तो भने एउटा लगानीको माध्यम बनाएर अनि त्यहाँ आएर आफ्नो किसिमको एउटा गतिविधि सञ्चालन गर्ने एउटा चाहिँ योजना हो जस्तो मात्रै मलाई लाग्छ। भनेपछि नेपालमा एमसिसीको त्यस्तो ठुलो आवश्यकता त होइन, तर नेपाल सरकारले यसलाई एउटा काँडे तारभित्र राखेर जसरी संसद भवनलाई काँडा तारले घेरियो, नेपाल प्रहरी अत्यधिक परिचालन गरेर नेपाली जनताको चाहिँ आवाजलाई कुठाराघात गरियो र नेपाली जनताले त्यसलाई फागुन 15 लाई चाहिँ कालो दिनको सूचीमा राखेर कालो दिनको
कालो दिन मनाउने भन्ने कुरा जुन बाहिर आयो, यसले कहीँ कतै भोलि गएर देश त छिया पार्ने होइन? के लाग्छ तपाईँलाई? अब यो त कस्तो छ भने राजनीतिक परिघटनाक्रम होइन। अब यो भनिरहँदाखेरि अब कतिपय ठाउँमा अब चाहिँ के हुन्छ भने यो पुरानो अथवा राजनीतिक भाषा प्रयोग गर्ने हो भने होइन, पुरानो परम्परा अथवा पहिले चलेको शासन सत्ताको वादी नै मान्छे हो कि होइन, अब यथास्थितिवादी हो कि भनेर चाहिँ नि भन्ने ठाउँहरू त होला नि। तर मलाई चाहिँ के लाग्छ भनेदेखि देश छिया भन्ने कुरो त जसरी धेरै बहुदल आइसकेपछि पनि जसरी हामीले हेर्दै आएका छौँ, हामीले नजिकबाट देख्दै आएका छौँ, विभिन्न चुनाव हुँदै आए अनि राजनीतिक उथलपुथलहरू हुँदै आए, त्यसभित्रमा चाहिँ नि अब भनौँ न धेरै ठुल्ठुला राजनीतिक घटनाक्रमहरू आए, देश गणतन्त्र भयो होइन। यी सबै कुराहरू हेर्दाखेरि अब जनताहरूलाई जसरी क्षेत्रीयता, जातीयता अनि त्यसपछि के भन्छ यो धार्मिक कुराहरू, धार्मिकमा धर्ममा चाहिँ निरपेक्षता अनि यस्ता कुराहरू जसरी आए, भोट ब्याङ्क सङ्घीयता, भोट ब्याङ्क बनाउनलाई जसरी चाहिँ अब विभिन्न खालका जातिहरूलाई चाहिँ पुसअप गरियो, नेपाल जस्तो एउटा सानो देशको भूगोललाई हेरेर यहाँको वातावरण अनुसार चाहिँ जसरी ल्याउनु पर्थ्यो त्यो ल्याउन छोडेर पछिल्लो समयको विकासक्रम जसरी छिया परेको त हामीले त्यसरी नै देखिनै रहेछौँ। र त्यसभित्र पनि अझै अब यस्ता विवादास्पद कुराहरूले यसले चाहिँ अवश्य नै यो एउटा नकारात्मक प्रवृत्तितिर नै धकेल्छ जस्तो मलाई चाहिँ लाग्छ। मैले अर्को एउटा प्रश्न जोड्न चाहेँ। अहिले नेपालमा पेट्रोलको भाउ अत्यधिक बढेको अवस्था छ। 39 रुपियाँ लिटर हुँदाखेरि नेपाल आयल निगमले हामी अब 11 रुपियाँ घाटामा छौँ, अब 11 रुपियाँ चाहिँ अरू बढाएपछि आयल निगम बल्ल बराबरमा आउँछ भन्ने एक प्रकारको चाहिँ उहाँहरूले भनाइराख्नु भएको थियो भने आज आएर 150 रुपियाँ लिटर भइसकेको अवस्था छ र नेपाल आयल निगमले फेरि भन्छ 16 रुपियाँ घाटामा छ। यो देशमा भइराखेको छ कि किन यसरी बारम्बार नेपाली जनतालाई करको मात्रा बढाइ र तपाईँलाई चाहिँ 200% भन्दा माथि हामीहरूले अहिले चाहिँ भाउ बढेको देखिन्छ, उपभोक्ता अहिले मारमा परेको देखिन्छ। नेपाल सरकारले साँच्चै उपभोक्तालाई किन यसरी मारमा पारिरहेको छ? समग्र नेपाललाई किन आज चाहिँ यसरी उथल पुथलमा पार्न खोजिराखेका छन्? कारण के हो बताइदिनु। यो चाहिँ अब यसका अब भनौँ न यिनीहरूले दिने चाहिँ होइन, अब के भन्छ, अब हरेक टपिक्सहरूको अहिले भर्खर आएको एउटा प्रचलित शब्दलाई प्रयोग गरौँ, एकछिन सापट मागेर अब व्याख्यात्मक टिप्पणी भन्ने जस्तो कुराहरू आएका छन्। अब यो व्याख्यात्मक टिप्पणीको आधारमा भन्ने हो भने अब हामीले नै प्रयोग गरौँ तिनै शब्द खोजेर। के हो भनेदेखि जब यो मुलुकमा चाहिँ नि नयाँ किसिमका चाहिँ नि अब भनौँ न संरचनाहरू आए, सङ्घीयता बनियो, हरेक कुराहरू लगाइँदै आयो, अब खर्च निवारण गर्नु पर्यो। अब कुनै बेला यस्तै थियो, विद्युत प्राधिकरण पनि यस्तै थियो, कहिल्यै त्यो नाफामा देखिँदैन थियो, जहिले घाटामा भन्ने कुरा हुन्थ्यो। त्यहाँनिर राजनीतिक पार्टीका कार्यकर्ताहरू कति कोचिन्थे, कति त्यहीँनिर चाहिँ त्यो पाल्ने एउटा भाँडो पनि बनाएको थियो। तर केही समय बित्यो, त्यहाँनिर चाहिँ नि एकदम सुधार भएर अहिले माथि आइपुगेको छ होइन। अब त हामी यहाँबाट उत्पादन गरेर विदेश पनि बेच्न सक्छौँ, अरूलाई बेच्न सक्छौँ भन्ने आशा नेपाली जनतालाई पलाइराखेको छ। अब फलानैले गर्यो, ढिस्कनैले गर्यो, ढिम्कनाको पालामा भनेर किन भनिरहने दुनियाँलाई थाहा भएको कुरो छ। र त्यस्तै मैले यो अहिलेको प्रश्नमा के छ भने अलिकति केही भयो भने होइन, जस्तो कि नेपालीमा एउटा उखान छ, खोरमा चाहिँ नि बाख्री पनि हरायो, पारिपट्टि चितुवा करायो भने जस्तो नि। अब कतै लडाइँ भयो भने अब त्यो एउटा न्यू पार्यो अनि त्यसपछि ल सर्टेज भयो भन्यो, अनेक भन्यो। तर के हो भनेदेखि मैले यस सम्बन्धमा मैले आफै बनाएको एउटा चलचित्रमा एउटा संवाद छ कि त्यो संवाद चाहिँ नि मलाई अहिले याद आयो। यो चलचित्रमा जसरी मैले एउटा संवाद चाहिँ राखेको थिएँ, के थियो भनेदेखि त्यो नेपाल आयल निगमहरू भनेका यी चाहिँ नेता पाल्ने
एउटा ठाउँ मात्रै हो। त्यसकारण नभए हरेक मान्छेले उधारो पेट्रोल पम्पमा जाँदाखेरि उधारो तेल दिन्छ र कसैलाई, कहीँ गए पनि त्यो तेल मोटरसाइकल चलाउनेले पनि, स्टोभमा भात पकाउनेले पनि, अनि त्यसपछि हरेक ठाउँमा त्यो तेल भनेको चिज यस्तो चिज छ त्यो कहिले उधारो छँदै छैन। क्यासमा व्यापार हुन्छ, क्यासमा व्यापार हुन्छ, नगदमा व्यापार हुन्छ। अनि त्यो व्यापार भएको पैसा चाहिँ कहाँ जान्छ त? जति ल्याएको त क्यासमै बेच्छन्। त्यो ट्याङ्की तल उपारेर तलै हराउन त अवश्य पनि हराउँदैन। अनि त्यति हुँदाखेरि पनि किन घाटा जान्छ भन्दाखेरि त अहिले हेर्नु न, खर्चले पुर्याउने ठाउँ कति होला त? सङ्घीयता भनेका छन्, वहीँदेखिका चाहिँ नि लड्को लागेका छ, तिनीहरूलाई सुविधा चाहियो। त्यहाँदेखि यहाँ त जनताभन्दा नेता धेरै भइसक्यो। अब यो भनिरहँदा कतिपयले चाहिँ नि भन्नु होला यो सङ्घीयता विरोधी रहेछन्। हामी पनि सङ्घीयता विरोधी पनि होइनौँ, हामी केही पनि विरोधी होइनौँ। कुनै बेलामा बहुदल ल्याउनुपर्छ भनेर बहुत समयसम्म सङ्घर्ष गरेकै मान्छे हौँ हामी पनि, होइन? तर प्रवृत्ति पछिल्लो समयमा जुन खालको प्रवृत्ति विकास भएर आयो, जसरी चाहिँ अब जहाँबाट पैसा आउँछ, जुन कुरो चाहिँ नेपाली जनजीवनले उपभोग्य वस्तु अनिवार्य छ, त्यहाँ चाहिँ त भाउ बढाइदियो भनेदेखि त पैसा त आइरहने हो नि त, अनि पालिन त पाउने भयो नि त। कहाँका कोही अब विभिन्न नेताहरू भए, अब पहिलेको दाजुमा अहिले नै हेर्नु, हुन त समय एकनासको हुँदैन, परिवर्तन हुन्छ, परिवर्तन त प्रकृतिको नियम हो। अब अहिले एउटा वार्ड अध्यक्षदेखि लिएर माथि प्रधानमन्त्रीसम्मको उनीहरूको सुविधाको एउटा चार्ट बनाएर हेरौँ न त्यसलाई, होइन? अनि यी सबै खर्च कसरी धान्ने त? कहाँबाट आउँछ भन्दाखेरि त जुन अपरिहार्य छ खर्चमा, उपभोग्य वस्तुमा जुन अपरिहार्य छ त्यसलाई बढाइदियो भनेदेखि त घाटा छ भनेपछि त सबै नेपाली जनताहरूले त कति पर्सेन्ट घाटा भनेर सबैलाई त थाहा छैन, निश्चित केही मान्छेहरूलाई थाहा हुन्छ। अनि घाटा भनेपछि त के कारणले घाटा छ, किन घाटा छ भने त घाटा छ त्यो सम्बन्धी विज्ञ व्यक्तिहरूलाई थाहा हुन्छ। जबकि 1 लिटर पेट्रोलमा अहिले पनि नेपाल सरकारलाई 57 रुपियाँ फाइदा भइरहेको छ। नेपाल सरकारले 93 रुपियाँ लिटरमा नेपाल आइपुग्छ भन्ने कुरो हामीले बुझेका छौँ। अनि यस्तो अवस्थामा हुँदाखेरि पनि अब बढिरहेको छ। अब एक्चुअल कुराहरू भने के भने, अब हामीहरूलाई अब कतिपय ठाउँमा त तेल युज नगर्ने जनताहरू अहिले त्यहाँ तेल भनेको पेट्रोल भन्ने कुरो नदेखेको ठाउँ पनि त छ नि। अनि अब यी सबै कुराहरू चाहिँ के छ भने यो देश अथवा राज्यले धान्न नसकिने खर्चिलो भइसकेको छ। माथि नेताहरूकै जुन बनावट छ, अनि त्यो खर्च धान्न संरचना बनाइएको छ, त्यो संरचनालाई ठेक्न नसक्ने अवस्था भएकोले गर्दाखेरि आज जनता यसरी मारमा परेका छन्। र नेपाल सरकारले अर्को कुरो के पनि भन्दैछ भने अब नेपाल सरकारको मातहतमा रहेका जति पनि कार्यालयहरू छन् अथवा सरकारी कार्यालय निकायहरू छन्, जसरी हामीले सुविधा दिएका छौँ, अब जोडबिजोड प्रणाली हामीले लागू गर्ने भयौँ, नेपाल सरकारसँग पैसा छैन, तिमीहरूलाई तेल दिन सक्दैनौँ भनेर जुन उर्दी एउटा निकालिराखिएको छ, यसले गर्न खोजेको के? साँच्चै नेपाल सरकार टाट पल्टिसकेकै हो त, अथवा नेपाली जनतालाई भेडा बनाउन खोजेको के हो? अब यहाँनिर चाहिँ भन्न चाहिँ के भन्न सकिन्छ भनेदेखि अब नेपाल यसरी नै खर्चको विनियोजन यो एकदमै अनावश्यक रूपमा जसरी मनले एउटा कल्पना गर्यो, यतापट्टि के संरचना उतापट्टि के संरचना, यसरी बढाउँदै गयो भने खर्च त चाहियो सबैलाई। अनि त्यो धान्नलाई त्यस्तै पर्यो भनेदेखि धेरै अगाडि नै टाट पल्टिसक्नु पर्ने हो। तर चाहिँ हाम्रा रेमिटेन्सले विभिन्न हाम्रा चाहिँ दाजुभाइहरू अब विदेशमा छन्, लगभग 30% भन्दा माथि रेमिटेन्सले देश चलेको छ। अब त्यो एउटा आधार भयो। र अनि अर्को आधार भनेको हामी कृषि प्रधानमा बढी आधारित छौँ। त्यस कारणले यो देश अहिले चलिराखेको हो, यो मेरो विचारमा कुनै नेताहरूको ठोस पोलिसीले चलेको देश पनि हो जस्तो मलाई लाग्दैन। यहाँ आफै चलिराखेको छ। कसरी चलिरहेछ उनीहरूले त जहिले पनि महँगी थुपार्यो, चुनाव आउन आँट्यो अथवा केही आउन आँट्यो, अब त्यो पैसा चाहियो विभिन्न खर्च विनियोगको लागि। अब म एउटा नजिकको क्वेसन आउन चाहे, अब चुनाव नजिकै आउँदैछ, कतिपयले चुनाव हुँदैन पनि भनिरहेछ, कतिपयले 30 गते चुनाव कन्फर्म वैशाख 30 गते हुन्छ भनेर धेरै नेता कार्यकर्ताहरू चाहिँ गाउँ गाउँमा जुटिसकेको अवस्था छ। र ती नेताहरूलाई त्यहाँका जनता, आम युवाहरूले, आम नेपाली जनताहरूले यो 5 वर्षमा हामीहरूलाई के दिइस्, किन आइस्,
अथवा मेरो देशले के परिवर्तन दियो, हामीहरूलाई कहाँ सुविधा सेवा चाहिँ प्रदान गर्यो यो 5 वर्षमा भनेर चाहिँ तिनै जनताले तिनै नेतालाई सोध्न सक्छन् कि सक्दैनन्, अथवा यो के भइरहेछ बताइदिनुहोस् त एकचोटि। यो चाहिँ कस्तो छ भने एउटा सचेत युवा हो, देशको लागि माया गर्ने। नेपाल राज्य हाम्रो हो, हाम्रो चाहिँ पुर्खाले अर्जिएको मुलुक हो र हामीहरू सबैले राम्रो ढङ्गले स्वाभिमानपूर्वक बाँच्नुपर्छ, देश विकास हुनुपर्छ, शिक्षा, स्वास्थ्य, रोजगारी यी सबैको व्यवस्था राम्रो हुनुपर्छ भन्ने जस युवाले चाहिँ सोच्नुहुन्छ, जसको धारणा छ, उहाँहरूले चाहिँ यो प्रतिप्रश्न गर्नुपर्छ र गर्ने भी हो। हामी पनि गर्छौँ। किन गर्छौँ भनेदेखि त कतिचोटि कसको सरकार बनाउँदाखेरि चाहिँ यो देश बन्छ त? यो त सबैका अगाडि चड्काएर देखिया छ नि त। किनभने 46 सालदेखि त देशमा बहुदलीय प्रजातन्त्र आयो, 63 सालमा लोकतन्त्र गणतन्त्र आयो, त्यही त पायो चाहिँ जनताले के? अनि जनताले 32 वर्षमा भनेर प्रश्न सोध्ने कि नसोध्ने? जस्तो कुनै समयमा हामी नै पनि लागेर गीत गाउँदै नाच्दै हामी भोट माग्दै हिँड्यौँ, बहुमत दिनुहोस् जनताको सेवा हुन्छ भन्दै हिँड्यो। आखिरी बहुमत आयो भने पनि के का लागि आएछ त भन्दाखेरि विभिन्न खाले यस्ता चाहिँ विवादास्पद सन्धि सम्झौता, अनि त्यसपछि गएर ठुलो काम भनेको के देखिएको छ भनेदेखि जसलाई बहुमत दियो उसले आफ्नै पार्टी फुटाउने। त्यहाँभन्दा अर्को उपलब्धि केही देखिएन, केही नै छैन। अनि पछिल्लो समयमा पनि देखियो 2/3 आउँदाखेरि त ल त्यो बेलामा पनि भनियो ल अल्पमतको भयो, मिलिजुली सरकार भयो, काम गर्न सकिएन भन्ने गुनासा धेरै आए र होला त नि भने जनगुनासो जनताले त्यो कुरो फिलिङ गरेर लौ न त भनेर 2/3 बहुमतको पेरिफेरीमा पनि त पुर्यायो नि त। अनि त्यति गर्दाखेरि पनि अन्तिममा परिणाम के आयो भन्दा त पार्टी फुट्नु त होइन, 5 वर्ष कार्यकाल पनि नटिक्नु रहेछ भनेपछि 2/3 आउँदा पनि बहुमतको के कुरा गर्नु। अब यो भइसकेपछि मेरो व्यक्तिगत सोच हो, यो मेरो व्यक्तिगत धारणा हो होइन। र मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि अब यो भोट माग्दै पनि किन जाने, केका लागि जाने, के मुख देखाउने, कुन शब्द लिएर जाने, अब चाहिँ कुन शब्द प्रयोग गर्ने। अब हामी नै कुनै एउटा पार्टीका कार्यकर्ता अथवा कलाकार भइएर पहिला जसरी हिँडिन्थ्यो जोस जागरका साथ, अब हामी जानु पर्यो भने के भनेर जाने, के भन्दै जाने, किन भोट दिने भन्दा भोलि पार्टी फुटाउनलाई भन्ने कि विवादास्पद एमसिसी जस्तो सम्झौता लगाउन जाने भन्ने कि स्वाभिमान घटाउन जाने भन्ने कि होइन। अनि जनताले हामीले भोट दियो भनेदेखि के हुन्छ भोलि भन्दा हामीले के भन्ने, उदाहरण के दिने त होइन। यी कुराहरूलाई राम्रोसँग निहालेर हेर्दाखेरि अब बहुदलीय प्रजातन्त्र छ, चुनाव त हुन नै सकेको हो, त्यो चुनाव हुन्छ, तर सबै नेपाली जनताहरूले एकचोटि राम्रोसँग 46 सालदेखि यता लागेपछि होइन का पेरिफेरीहरूमा हाम्रा देशमा नयाँ परिवर्तनसँगै के परिवर्तन हामीले ल्यायौँ, कुन कुरोले चाहिँ देश विकास भएको छ वा कुन कुरोले भएको छैन भन्ने कुराहरूलाई अलिकति मनन गरेर अनि त्यसपछि चाहिँ त्यो खालको एउटा माहौल तयार गर्ने कि या त राजनीतिक विकल्प खोज्ने कि। जस्तै अहिले इन्डियाले पनि त राजनीतिक विकल्प खोजेको देखियो। आम आदमी पार्टीलाई चाहिँ आज चाहिँ हिजो दिल्लीमा सीमित थियो भने आज चाहिँ पन्जाबमा तपाईँलाई चाहिँ हेर्नुहोस् त एकल राज्य अब गर्न उत्तम तयार भइसक्यो, 2/3 बहुमत ल्याइसके। अब यो विकल्प नेपालले पाउला नपाउला? अब यो चाहिँ चेतनामा भर पर्छ र कस्तो हुन्छ भनेदेखि त्यो एउटा हुन्छ नि सधैँभरि हामी ठुलो छौँ, हामीले जे भन्यो त्यही हुन्छ होइन भन्ने सोचबाट ग्रस्त भएको राजनीतिक नेतृत्वहरू चाहे जुनसुकै पार्टीको किन नहोस्, हामी ठुलो पार्टी हो, हामीले जे भन्यो त्यही हुन्छ, हाम्रा कार्यकर्ता चाहिँ नि 150 जना चाहिँ डाङडाङ र टुङटुङ गरेर हिँडेपछि सबै त्यतै आउँछन् भन्ने सोचबाट राजनीतिक नेतृत्वहरू अलिक माथि उठेन भने अनि त्यसपछि विभिन्न जात जातिका नाममा आपसमा नेपालीहरूलाई चाहिँ हामी यो आदि इत्यादि भनेर चाहिँ यो अनि विभिन्न क्षेत्रगत जातिगत किसिमको चाहिँ यो भोट ब्याङ्क प्रयोग गर्ने प्रवृत्तिहरू
नेताहरूले र अथवा पोलिसी मेकर्सहरूले यो कुरालाई छोडेनन् भने नेपाली जनता पनि अब चाहिँ कस्तो छ भने धेरै कुरा बुझिसकेका छन्, धेरै कुरा बुझिसकेका छन् र उनीहरूले विकल्प खोज्दैनन् भन्न चाहिँ सकिँदैन। किनभने कतिचोटिमा के हुन्छ त, एउटा कुरो चलिरहेछ नि त बाहिर बजारमा पनि त्यो विभिन्न सञ्जालहरूमा देख्ने, कतिचोटि हुँदा के हुने, धेरै बहुमत दिँदा पनि उही आफै लड्छन्, विकासका काम त केही पनि हुँदैनन्। भनेपछि तपाईँले भनेको शब्दलाई हामीले कसरी लिन सक्ने भइयो भने अहिलेको जुन परिकल्पना गरेर बनाइएको संविधान छ त्यसको सेरोफेरोमा जुन सरकार बनाइने सिस्टम छ, यो सिस्टम परिवर्तन नभएसम्म नेपालको परिवर्तन सम्भव छैन भनौँ हामी। होइन, संविधान नै अहिलेको बेठिक हो त म भन्दिनँ। बहुत चाहिँ यो संविधान होइन, चुनावी माहौल जुन तरिकाले चुनाव नेपालमा भइराखेको छ यही सिस्टमले परिवर्तन होला त भन्ने प्रश्न। संविधानको भन्दा पनि यहाँनिर कस्तो मेरो चाहिँ व्यक्तिगत सोच के हो भनेदेखि संविधानको भन्दा प्रत्यक्ष चुनाव आउनुपर्छ अनि मात्रै देशले विकल्प पाउँछ अनि मात्रै देशमा परिवर्तन हुन्छ भन्ने ठुला ठुला विज्ञहरूको भनाइ छ। त्यो आधारमा मैले भनेको त्यो होइन, प्रत्यक्ष चुनाव भन्नाले चुनाव त प्रत्यक्ष नै हुने हो होइन, तर एजेन्डा हुन्छ नि त। जस्तो कि एजेन्डा अब प्रत्यक्ष प्रधानमन्त्रीय निर्वाचन हो कि प्रत्यक्ष कार्यकारी राष्ट्रपतीय निर्वाचन हो कि होइन, तर यो के हो भनेदेखि व्यवस्था अथवा संविधान भनेको त एउटा आधार मात्रै हो नि त, गर्न सक्ने क्षमता भनेर। अनि युनिटी भनेको कुरो त नेतृत्व पङ्क्तिमा हुनु पर्यो नि होइन। अब जस्तो इन्डियामा पनि त एउटा संविधान छ, चलिराखेको छ, मिलिजुली सरकार बनायो भने पनि उनीहरूले त 5 वर्ष चलाइरहेका छन् नि होइन। अब त्यस्तै हामीभन्दा 22 गुणा ठुलो राज्य छ, तर पनि उहाँ जम्मा 22 वटा चाहिँ तपाईँलाई सङ्घीयता छ अनि प्रदेश सरकार। अब हाम्रो यहाँनिर अब यही संविधानलाई टेक्दाखेरि पनि नराम्रो कुरो छैन होइन, किनभने सरकार बन्यो, बहुमतको बन्यो, 2/3 बन्ला, भोलि मिलिजुली बन्ला, तर के भने यो सरकार गिराउने र मात्रै नेताहरूको काम चाहिँ कुर्सीमा गएर कुर्सी हट्याउने मात्रै उद्देश्यबाट हटेर हामी देश र जनताको लागि हामी लागि पर्नुपर्छ। देश र जनता ठुला हुन्, हाम्रो कुर्सी ठुलो होइन भनेर चाहिँ जब लाग्छन् भने यो सम्भावना छ। अहिलेकै संविधानले पनि यस्तो गर भनेर तिमीहरूले बेला बेलै पार्टी फुटाऊ होइन, बेला बेलै यो गर भनेर त भने होइन। संविधानमा त केही बहुतै सङ्घर्षका पश्चात ल्याएको संविधान ठिक छ, तर मेरो चाहिँ व्यक्तिगत सोचाइ के मात्रै हो भनेदेखि नेताहरूले देश र देशभन्दा माथि हामी छैनौँ, देशलाई चाहिँ हामीले बचाउनु पर्यो। देश घर राम्रो बनायो भने अनि हामी रहन्छौँ, अनि घरमा बस्ने सबै खालको परिपाटी राम्रो हुन्छ भन्ने यो सोच्नु पर्यो। दलगत स्वार्थबाट माथि उठ्नु पर्यो र चाहिँ कमसेकम एउटा विधिको शासन ल्याउनलाई स्थायित्व कसरी हुन्छ, के गर्दाखेरि स्थायित्व सरकार दिन सकिन्छ, मिलेर पनि हुन्छ नि। अरू देशमा नि मिलिजुली सरकारहरू बनाएको हाम्रो उदाहरण भेट्छौँ नि। त्यो मिलेर पनि के हो त भन्दाखेरि मिल्नुको पछाडि देशै बिगार्नु अथवा चाहिँ नि मैले मात्रै खानु उसले मात्रै खानु भन्ने कुरो हुँदैन नि त। त्यसभित्र चाहिँ के हो भने मिलेर पनि देश बनाउनु। तपाईँ र म मिल्यौँ भने किन मिल्छौँ भन्दाखेरि एउटा काम, एउटा प्रोजेक्ट, एउटा चाहिँ त्यसलाई राम्रो स्पिरिट दिउँ भनेर हामीले चाहिँ गरिरहेका हुन्छौँ होइन। जस्तो एउटा चलचित्र बनाउँदाखेरि होल एउटा 30 जनाको युनिट लिएर हिँडिन्छ मिनिमम। त्यो सबै मिलेर काम गर्छ, त्यो मिलेर काम गर्छ र त्यसले अन्तिममा आउटपुट दिँदाखेरि एउटा चलचित्र राम्रो बनाएर दिन्छ भने अब त्यो सुटिङमा जाँदाखेरि त्यही नै मिल्न छोडो र त्यही झगडा भयो भने के हुन्छ, त्यो प्रोजेक्ट लथालिङ्ग हुन्छ, बिग्रिन्छ, लगानीकर्ता डुब्छ, कलाकारले पनि राम्रो आफ्नो क्यारियर डेभलप गर्न पाउँदैनन् भनेर हामी जसरी चलचित्रमा एउटा सामञ्जस्यता कायम गरेर एउटा राम्रो आउटपुट दिनतिर हामी लाग्छौँ।
त्यो कुरा चाहिँ राजनीतिक नेतृत्वहरूले पनि त्यसरी नै बुझेर जानु पर्यो क्या भन्नाले हामी मिलेर उनको आखिर काङ्ग्रेसले पनि एमाले माओवादी जति पनि छन् उनीहरू सबैको घोषणापत्रमा के हुन्छ भनेदेखि देशभक्त हामी देश बनाउँछौँ सब भनेको त सबैले त्यही छ नि 32 वर्षदेखि भनेकै त्यही छ तर अहिलेसम्म हेर्दाखेरि देश बनाउनु भन्दा पनि अब उनीहरू आफ्नो अब सरकार बनाउन आँट्यो 13 कति मन्त्री आउने 2046 सालभन्दा यता प्रति व्यक्ति 7,000 ऋण थियो भने अहिले आएर समग्र राम्ररी त्यसलाई मूल्याङ्कन गर्ने 70,000मा पुगाइएको भन्ने कुरो पनि धेरै विश्लेषकहरूले भनेको अवस्था छ। ठिकै छ। अब अहिले एउटा ताजा खबर युट्युबको बारेमा नेपाल सरकारले राजपत्रमा नै उल्लेख गरिसक्यो। अब युट्युब सञ्चालन गर्नको लागि 5 लाख रुपियाँ सरकारलाई तिर्नुपर्ने भनेर राजपत्रमा उल्लेख गरेको पाइन्छ। साँच्चै सरकारले ल्याएको यो नीति ठिक छ छैन र समग्र सामाजिक सञ्जाललाई यसले असर गर्छ कि गर्दैन के लाग्छ तपाईँलाई? यो चाहिँ के हो भनेदेखि अब यहाँबाट प्रकाशित हुनेहरू यो सूचनाको हक अधिकार र सूचनालाई एउटा व्यवस्थित गर्ने दौरानमा दर्ता गरेर सङ्गठनिक रूपमा अथवा एउटा नियमबद्ध तरिकाले अगाडि जाउँ भन्नु चाहिँ स्वाभाविक नै हुन्छ होला जस्तो लाग्छ। तर यति तोकेर 7-8 लाख रुपियाँ राखेर उसले पत्रकारिता गर्ने भन्ने कुराहरू चाहिँ जस्तो कि त्यो के भन्छ बाँड्नै खोजेको जस्तो चाहिँ आभास हुन्छ। किनभने स्वतन्त्र विचार त्यसरी निस्किँदैन नि त। जस्तो चलचित्र क्षेत्रमा नि एकचोटि त्यस्तै हो चाहिँ कति चलचित्र बनाइसकेकाले मात्रै निर्देशन गर्न पाउने भन्ने एकचोटि त्यो नियम निस्क्यो। त्यतिखेर नयाँ प्रोड्युसरहरू आउन सकेनन् र त्यतिखेर पनि हाम्रो विभिन्न वाद विवाद हुँदा हामीले पनि भनेका थियौँ सिर्जना माथि कसैले अङ्कुश लगाउन जसले गलत गर्छ त्यसलाई कारबाही गर जो क्राइटेरियामा रहँदैन जो आफ्नो त्यसको एउटा क्राइटेरिया बनाऊ। क्राइटेरिया बनाएपछि त्यो क्राइटेरिया भन्दा बाहिर जान्छ भनेदेखि त्यसलाई कारबाही गर। तर प्रविधिको विकासलाई नै अङ्कुश लगाउँछु भन्ने कुरो त भएन। अब जस्तो कि के पनि गर्न पाइन्छ है भन्ने खालका कुराहरू त्यसमा आउँछन्। तर त्यसमा चाहिँ के भने एउटा निश्चित एरिया बनाएर यसभित्र रहेर यसरी काम गर्ने, गलत काम गर्नेलाई कारबाही गर्ने, राम्रो काम गर्नेलाई प्रोत्साहन गर्ने हैन। अनि त्यो भइसकेपछि भोलि गएर भोलिका दिनहरूमा हरेक ठाउँमा पहिला कागजी के भन्छ मिडियाहरू पेपर मिडिया मात्रै हुँदाखेरि कतिपय यस्ता कुराहरू थिए न राज्यको नजर पर्थ्यो न कसैको नजर पर्थ्यो। अहिले युट्युबमै पनि केही आयो होला विकृति पनि नआएको छ भने जहाँ मैले हरेकचोटि भन्ने गर्छु जहाँ कृति जन्मिन्छ भने त्यहाँ केही न केही विकृति पनि जन्मिन्छ। यो स्वाभाविक कुरो हो। तर त्यसलाई फिल्टर गर्न सक्नु पर्यो नि है। अब छोराछोरी जन्मिएपछि सबै बेलैदेखि हरे राम जप्ने अथवा वेद पढ्ने त हुँदैन। तिनीहरूलाई पनि मिलाएर लैजान सक्नु राम्रो डाइरेक्सन दिन सक्नु पर्यो। अनि अब यो समय यति धेरै 22औं शताब्दीमा यति धेरै प्रविधि विकास भएर गइराखेको छ। अब हामीले त्यो प्रविधिलाई चाहिँ नि के अरे थुन्न भनेर एउटा बगुवा पानीलाई त थुन्नलाई निकै ठुलो तमासा गर्नुपर्छ भनेदेखि त यो त प्रविधि विकास भएर आएको छ। अब यो प्रविधि अगाडि पो जाने हो त प्रविधिले पछाडि धकेल्ने त एक त यसले तपाईँलाई चाहिँ एउटा चाहिँ व्यक्तिलाई ऊर्जावान बनाएको छ भने अर्कोतिर जसरी बेरोजगारलाई केही मात्रामा भए पनि हल गरेको देखिन्छ। जहाँ विदेशी डलर आउँछ जहाँ नेपाल सरकारलाई नै फाइदा छ होइन त यसले त्यही देखाउँछ। जहाँ एउटा गृहिणीले पनि आफूले बनाएका परिकार देखाउन पाउने एथोरिटीको ठाउँ बनाइदिएको अवस्था छ। त्यो भएर यो प्रविधिलाई प्रतिबन्ध लगाउने काम मेरो व्यक्तिगत विचारमा राम्रो होइन। तर यसभित्र हुने गरेका छाडा प्रवृत्तिहरूलाई चाहिँ अब नियन्त्रण गर्न पर्छ। सबैले गर्दाखेरि राम्रो ढङ्गले गरिदिनु पर्यो। यथार्थ कुराहरूलाई पनि नेग्लेक्ट गर्नु भएन अथवा दुरुपयोग गर्नु भएन। दुरुपयोग नगरिकन दुरुपयोग गर्नेलाई कारबाही गरौँ, सदुपयोग गर्नेलाई प्रोत्साहन गरौँ। यसरी गयो भनेदेखि अब यो फरवर्ड यो समय प्रविधिको समय आइसकेको छ। यो प्रविधिलाई चाहिँ अङ्कुश लगाउँछु भनेर अब भनौँ न एउटा हात्तीमाथि चढ्ने माउतेले चाहिँ त्यो अङ्कुश लगाउँदा हात्ती घुम्छ होइन। तर यो चाहिँ कस्तो भने प्रविधि हो। यो प्रविधि चाहिँ घुम्दैन। यो चाहिँ झन् अगाडि
जति थुन्यो त्यति अगाडि फरवर्ड भएर निस्किन्छ होइन। अब यो भएको हुनाले सबैभन्दा ठुलो कुरो त के हो भनेदेखि नेतृत्व गरेर शासन सत्ता सञ्चालन गर्नेहरूले सबै कुरामा ध्यान दिएर व्यवस्थित किसिमले चलाएर लिएर गयो भने सबै कुरा व्यवस्थित हुँदै जान्छ। होइन भनेदेखि आफ्नो अनुकूल व्याख्या गरोस् भन्ने धारणाले चाहिँ कतै प्रतिबन्ध लाउने, कतै के गर्ने, कसैले बोल्यो मनमा लागेका कुरा भने त्यसलाई चाहिँ नि कारबाही ठोक्ने, यस्ता किसिमका कार्यक्रम गर्यो भने चाहिँ यो चाहिँ एउटा उथल पुथलको सङ्केत नै हो र यसरी चाहिँ समाधान कहिले। हामी कार्यक्रमको अन्तिममा छ। अन्तिममा मैले सोध्न छुटाएका, मैले यो शब्द पनि राख्न पाएको भए उचित हुन्थ्यो भन्ने लाग्छ भने अन्तिम हाम्रो दर्शकबिनलाई राख्दिनुहोस् त। यो अन्तिममा भन्ने कुरो चाहिँ के हो भने अब सर्वप्रथम त म आदरणीय श्रोता महानुभावहरू, दर्शक महानुभावहरूलाई के भनौँ भनेदेखि हामी चलचित्र क्षेत्रमा कलाकारिता गरिरहेका मान्छेहरूले धेरै फ्याक्टराइज हिसाबले राजनीतिक इस्युहरूमा त्यति धेरै जल्दोबल्दो प्रत्यक्ष रूपमा जसरी राजनीतिक शब्द भाषाहरू प्रयोग गरेर हामीहरूले उदाहरण दिन ओर्नलाई चाहिँ नि अलिकति अप्ठ्यारो पर्ला, किनभने हामी क्यामेराले कथाहरू बुनेर हामी यहाँहरू समक्ष आउँछौँ। तर त्यति हुँदाहुँदै पनि मैले भन्न खोजेको कुरो चाहिँ के हो भनेदेखि हामी नेपाली जनताहरू पनि सजग हुनुपर्छ र कुनै एउटा पार्टीको हुँ भन्दाखेरि पनि पार्टी आफ्नै पार्टीभित्र पनि गलत प्रवृत्ति हाबी भएको छ भने त्यसको विरोध गरेर अगाडि आउन सक्नुपर्छ र एउटा स्वच्छ नेतृत्व चयन गरेर देशलाई सुशासन सुव्यवस्थित गराएर लैजानेतर्फ तपाईँ हामी आम जनताहरूले, चेतनशील जागरुक जनताहरूले अब सुन्ने, जान्ने, बुझ्ने दिन आएको छ। विगतलाई यसो भयो भनेर त्यतैपट्टि मात्रै लागिरहनु भन्दा भविष्यलाई कसरी राम्रो बनाउन सकिन्छ यो कुरालाई पनि तपाईँ हामी जस्ताले चाहिँ सोच्ने दिन आएको छ। आइरहन्छन्, अझै चुनाव आइरहन्छन्, गइरहन्छन्, सरकार लडिरहन्छन्, बनिरहन्छन्, तर अब फेरि यस्तो गर्न के गर्दा चाहिँ हामीले यो कुराबाट मुक्ति पाइन्छ भन्ने कुराहरू चाहिँ हामीले सोच्नुपर्छ जस्तो मलाई लाग्छ। हस्, यहाँको अमूल्य समय, अमूल्य शब्द र संवादको लागि मेकिङ नेपाल मिडिया परिवारको तर्फबाट आफ्ना अमूल्य भनाइहरू राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद छ मेकिङ नेपाल न्युज च्यानललाई। मलाई धेरै अगाडिको समयमा अलिकति राजनीतिक चासो राख्ने कार्यकर्ता कलाकार भएको हैसियतले अहिले घटिरहेका कुराहरूलाई केही आफ्नो हिसाबले जुन मनन गरेको थिएँ र त्यो मननलाई चाहिँ नि राख्ने मौका दिनुभयो, यसको लागि फेरि पनि धेरै धेरै धन्यवाद।